हजुर कुनै उपाय नै छैन मेरो। मैले बरु आफ्नो एउटा किडनीकै बेचेर भए म छोरालाई उपचार गर्छु। आदरणीय साथीहरू, कति मार्मिक क्षण। जिन्दगीमा मैले हजारौं इन्टरभ्यूहरू फेस गरेँ। मैले छोरोलाई बचाउनको लागि मैले अब आफ्नै ज्यान दिन्छु भनेर भनेको छु। मेरो छोरोको लागि उहाँहरूले सहयोग गर्नुभयो भने मेरो छोरो बच्छ। अब अहिले मैले खासमा उपाय नै नभएर मेरो आफ्नै एउटा मृगलाई बेच्छु भनेर चाहिँ गरेको हो, सोचेको हो। देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, शेयर र कमेन्ट गर्न। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। आज हामी अलिकति दुःखद यो भिडियो सामग्री तयार पार्दैछौँ। आज हामी काठमाडौँको यो गङ्गपुदेखि अलिकति भित्रपट्टि रहेको एउटा घरमा आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ पुण्य गौतम, त्यस्तै नेपाली चार्ली भनेर चिनिने तिलक कार्की आज हामीसँग हुनुहुन्छ। र यो भूमिका बाँध्नुभन्दा पहिले म चाहिँ थोरै केही कुरा चाहिँ भन्न चाहन्छु कि जस्तो एकजना 11 वर्षीय बालक राजेश राई अहिले जीवन मरणको अवस्थामा हुनुहुन्छ। उहाँ मृत्युसँग लडिरहनु भएको छ। कलेजोको क्यान्सरका कारण उहाँको अहिले भारतमा उपचार भइरहेको छ र उहाँको उपचारको लागि झन्डै 20 लाखको हाराहारीमा रकम कलेक्सन भए पनि त्यो रकम चाहिँ अपुग भएका कारणले गर्दा अहिले उहाँको जीवन अब बचाउन सकिँदैन कि भनेर परिवारहरू डराएको अवस्था हो। र धेरै ठाउँबाट धेरैजनाले सहयोग गरे पनि त्यो रकम अझै पुगेको छैन, अपुग छ। र यस्तो अवस्थामा उहाँका परिवारहरूले आज पुण्य गौतमलाई गुहार्नु भएको छ। पुण्य गौतमको सहाराले राजेश राईको जीवन बचाउन सकिन्छ कि भन्ने अलिकति झिनो आशा अझै पनि बाँकी छ दर्शकहरू। त्यसैले आज हामी यो विषयमा कुराकानी गर्छौँ, खास के हो र अब कसरी चाहिँ राजेश बाबुलाई बचाउन सकिन्छ भन्ने विषयमा आजको हाम्रो कुराकानी केन्द्रित हुनेछ। राजेश बाबु अहिले हस्पिटलको बेडमा छन्। हामी अनलाइनबाटै उनीसँग पनि कुराकानी गर्नेछौँ, उहाँको आफन्तहरूसँग कुराकानी गर्नेछौँ। अब म ढिला नगरी यो कार्यक्रम चाहिँ सुरुवात गर्न चाहन्छु, कुराकानी गर्न चाहन्छु। सर्वप्रथम यहाँहरू तीनैजनालाई धेरै धेरै स्वागत छ। धेरै धेरै धन्यवाद। सुरुमा चाहिँ पुण्य सरले नै भनिदिनु होला, मैले अलिकति भूमिका बाँधेँ होइन। खास वास्तविकता एकदमै यो भिडियो चाहिँ छोटो होस्, निकै राम्रो होस् र धेरैभन्दा धेरै राजेश बाबुको लागि सहयोग उठोस् भन्ने हाम्रो चाहना हो। किनभने धेरै लामो भिडियो भए पनि फेरि दर्शकहरूले हेर्न पनि रुचाउनु हुँदैन होइन। त्यस कारणले गर्दाखेरि सर्टकटमा एकदमै ओजिला शब्दहरू सहित बुझिने गरेर कुराकानी गरौँ। पुण्य सर, के हो खास वास्तविक? म अलिकति निकट अतीततर्फ फर्की केही महिना अगाडि मलाई एकजना अमेरिका बस्ने विक्रम गिरी भाइले फोन गरेर एउटा सानो सहयोग रकम छ, एकजना कलेजोको क्यान्सर पीडित भाइ हुनुहुँदो रहेछ राजेश राई, तपाईँले त्यो रकम लगिदिनुहोस् भन्नुभयो। र म होला कि भनेर यहाँ आएँ। त्यतिखेर अब अनलाइन टिभीको भाइ सहित हामी आएका थियौँ र हामीले भिडियो पनि खिचेका थियौँ। र एकदमै परिवारजन उहाँ हुनुहुन्थ्यो ठुली आमाको रूपमा। बोलाउँ न, त्यो ढोका हल्का खोलौँ, बोलाउँ। मोबाइलहरू पालौँ, मोबाइलहरू पालौँ, हल्का मैले मोटर चलायो फेरि अहिले एकछिन अटो हान्नु ए फेरि चल्यो हो लाइन गयो यहाँ ल जाउँ। त्यतिखेर उहाँको आमा राजेश बाबु अनि त्यसपछि राजेश बाबुको बुवा सहित हामीले रकम कलमको पनि सहयोग गर्यौँ र देश विदेशमा रहेका मनकारी साथीहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्दा अघि पत्रकार मित्रले भने जस्तै झन्डै 20 लाख रुपियाँ उठ्यो। तर यो यस्तो रोग रहेछ कि जसको फुल फेजमा उपचार नेपालमा सम्भव थिएन र भारत लगेर उपचार गर्नुपर्ने अवस्थामा 40 लाख रुपियाँ खनखनी नगनिकन कुनै उपाय नै जोरै नचल्ने हुनाले 20 लाख त हामीले एनकेन प्रकारेण आह्वान गरेर उठायौँ।
बाँकी 20 लाखको सवालमा अहिले हामी हात्ती छिर्यो पुच्छर अड्क्यो टाइपले यहाँ बसिरहेका छौँ र अस्ति राति आएर एउटा भिडियो बन्यो र आज राजेश बाबु 3 दिन भयो उहाँ दिल्ली जानुभयो। राजेश बाबुको साथमा उहाँका पिता माता पनि हुनुहुन्छ र एउटा महान पिता जसले कलेजोको टुक्रा आफ्नो बाबुलाई दिन चाहनुहुन्छ, दिँदै हुनुहुन्छ, कलेजो ट्रान्सप्लान्ट गर्नुहुन्छ। उहाँको लागि 10 लाख रुपियाँ लाग्ने रहेछ रिकभर हुन, जसले कलेजो दिनुहुन्छ र आमा उतै हुनुहुन्छ, बुवा उतै हुनुहुन्छ र राजेश बाबुको लागि 1 हप्ताभित्र जसरी पनि 20 लाख रुपियाँ कलेक्सन नगर्ने हो भने म त्यो बडो दुर्भाग्यपूर्ण सूचना यहाँ दिन चाहन्न। थाहा छैन हामीले राजेश बाबुलाई बचाउन सक्छौँ कि सक्दैनौँ। त्यसकारण आफ्नो छोरो नै सम्झेर, आफ्नो भाइ नै सम्झेर तपाईँहरूले माया गरिदिनुहोस्। 20 लाख रुपियाँ उठ्यो, बाँकी 20 लाख उठाउनको लागि आज हामी सम्पूर्ण मिडिया मार्फत पहल गर्दैछौँ र तपाईँ आदरणीय मिडियाकर्मी साथीहरू आफ्नो 10 काम छोडेर तिहारको चटारोको बिचमा पनि यहाँ आउनु भएको छ। उहाँ ठुलो मम्मी हुनुहुन्छ, आफ्नो नाम एकचोटि नयाँ साथीहरूको लागि बताइदिनुहोस्। मेरो नाम कविता राई। कविता राई अनि उहाँ हुनुहुन्छ र हामी आह्वान गर्नेछौँ जसरी पनि यो रकम उठाउनै पर्नेछ र उहाँले केही कुरा राख्नुहुनेछ। मेरो चाहिँ छोरोलाई चाहिँ 1 हप्ता यहाँबाट उहाँहरू जानुभएको 1 हप्तामा चाहिँ पैसा जम्मा गरिसक्नु भनेर कल गर्नुभएको जाने दिन अगाडि नै। मैले चाहिँ अब 1 हप्तामा चाहिँ के हुन्छ कसो हुन्छ थाहा छैन भनेर त्यही कुरा राखेको छु। सकेसम्म उहाँले चाहिँ 1 हप्ता उहाँहरू गएको 1 हप्तामै पैसा उठाइसक्नु भनेर चाहिँ कल गर्नुभएको छ। अब मैले कुनै उपाय छैन। मैले चाहिँ अहिले अब उपाय भन्दा नि मेरो आफ्नै एउटा किडनीकै बेचेर भयो नि मैले छोरोलाई चाहिँ बचाउँछु भनेर चाहिँ मैले राखेको छु। अहिले चाहिँ मैले त्यही कुरा राखेको छु। अब कुनै उपाय नै छैन मेरो। मैले बरु आफ्नो एउटा किडनीकै बेचेर भयो नि म छोरोलाई उपचार गर्छु। आदरणीय साथीहरू, कति मार्मिक क्षण। जिन्दगीमा मैले हजारौँ इन्टरभ्यूहरू फेस गरेँ, लाखौँ क्यामेराले खिचेको होलान्, तर मैले आजसम्म यति मार्मिक क्षण आफ्नो इन्टरभ्यूको दौरानमा कहिले फेस गरिनँ। एउटी आमा, ठुली आमा जस्ता आमा नै मानिन्छ। आफ्नै आमाले आफ्नो सन्तान बचाउन आफ्नो किडनी बेच्छु बजारमा भनिरहनु भएको छ, मृगौला बेच्ने कुरा गरिरहनु भएको छ र तपाईँ नरुनुहोस्। उहाँको आँखाबाट आँसु आएको छ, निशब्द हुनुभएको छ र हामी पनि साँच्चै भावविह्वल भएका छौँ। राजेश बाबुलाई उपचार गर्न कुनै कसर बाँकी नराख्ने सङ्कल्प हामीले लिएका छौँ र तपाईँले यस्तो एकदम कठोर फैसला कसरी गर्न सक्नुहुन्छ? मृगौलै बेच्छु भन्ने खालको कुनै उपाय लागेन? लगेको अब 4 दिन भयो अहिलेसम्म कहीँबाटै कल भनेर कहीँबाटै आएको छैन। अब जति गर्नु त्यति पैसा उठ्यो। अब उपाय केही नै छैन अहिलेसम्म, त्यति नै उठेको हो। उपाय नै नभएपछि मैले यति नै अब मेरो। अब यसो गरौँ न, त्यहाँको अवस्था के छ एकछिनपछि हामी थप बातचित गर्ने, सहयोग जुटाउने कसरी भन्ने विषयमा निष्कर्षमा पुग्ने नै छौँ। बरु हामी सिधै दिल्लीमा हस्पिटलमा त्यहाँको अवस्था के छ यहाँ मेसेन्जर कल गरेर केही बुझ्ने कि? ल त्यही गरौँ। कुन हस्पिटल हो दिल्ली? उहाँले हस्पिटलमा फोन भएको हुनुहुन्छ। कुन हस्पिटल उपचार भइरहेको? सायद एपोलो हस्पिटल। एपोलो हो? हजुर, त्यहाँ भिडियो कल गर्दै हुनुहुन्छ उहाँले। यसलाई कसरी खिच्ने, के गर्ने हो? तपाईँ बोल्नुहुन्छ होइन? हजुर। त्यो मोबाइल चाहिँ यता फर्काइदिनु। हजुर। तपाईँ चाहिँ भोइस त सुन्छ नि त, यता फर्कायो नि है। हुन्छ। तपाईँ चाहिँ यता हामीतिर क्यामेरा फर्काइदिएर कुरा कल गरिरहेको छ। फुच्चेलाई देखाउ ल। लाउड स्पिकर फुच्चेलाई यसलाई लाउड स्पिकरमा राख्न सकिन्छ। लाउडै छ। यसलाई साथीहरू हामीले दिल्लीमा राजेश बाबुलाई यहाँ देखाउन गइरहेका छौँ। एकचोटि हस्पिटलको नाम बताइदिनु त। त्यो हस्पिटलको नोएडा फोर्टिज हस्पिटल। बेड नम्बर कति हो त्यहाँ? के हुँदैछ? उपचार कसरी चलिरहेको छ? त्यसरी नै क्वेसन सोध्नु क्या तपाईँ। यता चाहिँ देखाइराख्नु क्या। हो त्यसरी यहाँ देखिहाल्छ नि।
हजुर अनि हिजोको सिटी स्क्यानमा चाहिँ बाबुको क्यान्सर यहाँसम्म यहीँनिरसम्म फैलिएको छ अरे। त्यही भएर त्यो सिटी स्क्यान क्लियर नआएको कि के गरेर फेरि आज पनि एउटा सिटी स्क्यान गर्नुपर्छ भन्नुभएको छ। अनि अर्को एउटा चेक गर्नुपर्छ भनेर उहाँहरूले सेम्पलतिर जानुभएको छ। त्यो चेक गरेपछि एउटा रिपोर्ट भोलि आउँछ, एउटा रिपोर्ट पर्सि आउँछ अरे। त्यसपछि चाहिँ थाहा हुन्छ बाबुको अपरेसन कहिले छ, कहिले गर्ने, कहिलेसम्म गर्न मिल्ने वा नमिल्ने, अनि त्यसपछि भन्छु भन्नुभएको छ। तपाईँ नातामा बाबुको के पर्नुहुन्छ? बाबुको माइजू। अनि बाबुलाई हामीले 20 लाख रुपियाँ त एनकेर प्रकारेण विभिन्न उपायले देश विदेशबाट सहयोग जुटायौँ। अब हस्पिटलले के भन्छ, कति जति रकम लाग्छ थप उपचारको लागि के भन्छ? हस्पिटलले त अझै 20 लाख रुपियाँ जम्मा गर भनिरहेछ। अस्ति त भारू कि नेपाली एक हप्तामै 20 लाख रुपियाँ चाहिँ जम्मा गर भनेर भनिरहेको थियो। हजुर अहिले पनि अब त्यही भन्दा छ। पहिले 20 लाख फेस पनि देखिएन, न केटाको फेस देखियो न बोल्नेको फेस देखियो कि त्यो भित्र तपाईको फेस कि बाबुको मात्र देखाउनु कि देखिएन? आफ्नो भित्ता मात्र देखियो भन्नु न। भित्ता देखियो, तपाईँको अनुहार कृपया देखाइदिनु होला। बाबुको मात्रै बाबुको अनुहार देखाइदिनु होला। देखाइरहने कि आफू बोलिरहने कि जस्तो अँ, ल त्यति गरेर उहाँ चाहिँ बोलिराख्ने, तपाईँ पनि यति तपाईँ बोलिराख्ने। बोलिराख्ने। त्यति गर्नु। बाबुको अनुहार यहाँ देखाइदिनु पर्यो स्क्रिनमा, सबै साथीहरूले खिच्दै हुनुहुन्छ। यतिकै देखाइरहनु कि उहाँ बोलिरहनुहुन्छ, तपाईँ पनि यतिकै बोलिराख्नु। अनि बाबुलाई एकचोटि त्यहाँ यसो कुरा गराउन सकिन्छ? बाबुसँग गाह्रो हुन्छ होला कि। उहाँको अवस्था तपाईँहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हेर्नु है। यहाँ अँ। पेट चाहिँ यसरी फुलेर अहिले पुरै नस्ता देखिएको छ। हामीले नेपाल घरबाट ल्याएको भन्दा धेरै इन्फेक्सन भइरहेको छ। बाबुलाई चाहिँ एकदम गाह्रो भइरहेछ। तपाईँहरूले पुरै नस्ता देखिरहेको छ बाबु। हजुर हुँ। हामीले यहाँबाट साथीहरूले देख्नुभयो, म त पछाडि छु, मैले पनि देखेकै महसुस गरेँ। अनि सुन्नुहोस् न, अब बाबुको स्वास्थ्य लाभको हामी कामना गर्छौँ। तपाईँहरू नआत्तिनुहोस्। नेपालबाट पुण्य गौतम दाईले लगायत हामी सबै मिलेर उहाँलाई जसरी पनि बचाउने पहल गर्नेछौँ। हामी एकदमै यहाँ आर्थिक अभियान सुरु गरेर पाइ हिसाब किताब लिएर बाबुलाई बचाउन हामी कुनै कसर बाँकी राख्दैनौँ। र तपाईँहरू नआत्तिनु होला है। मम्मीलाई, उहाँको बुवाले दिँदै हुनुहुन्छ होइन कलेज हो। ल अब यस्तो अवस्था रहेछ बाबुको, अनि के भन्न चाहनुहुन्छ तपाईँ? म चाहिँ के भन्न चाहन्छु भनेदेखि बाबुको हालत अहिले एकदम गाह्रो पनि भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ बाबुको आँखा पनि पहेँलो अनि जिब्रो पनि पहेँलो जस्तो, अब यो जन्डिसको जस्तो जन्डिस हो कि जस्तो देखा परेको छ। त्यही भएर धेरै रोगले समाइरहेको छ बाबुलाई चाहिँ। हजुरहरूले चाहिँ जतिसक्दो चाँडो गरेर बाबुहरूको उपचारको लागि चाहिँ सोच्नु पर्यो। हामी हजुरहरूकै आशमा आएका छौँ यहाँसम्म। त्यही भएर एकदमै हजुरहरूले एकदमै आश गरिरहेको छौँ हजुरहरूको। त्यसैले हजुर सक्दो छिटो सहयोग गर्न हुन चाहिँ म सबैलाई अनुरोध गर्दछु। हस्, तपाईँलाई धन्यवाद दिन्छु। पत्रकार मित्रहरू त्यहाँबाट भोइस सुन्न सकिन्छ। तपाईँहरूको केही जिज्ञासा छ उहाँसँग? डाक्टरले एक्ज्याक्ट चाहिँ के भन्यो भन्ने कुरा हो। डाक्टरले के भन्नुभएको छ? डाक्टरले अब हिजोको सिटी स्क्यान पछि चाहिँ अब भोलि र पर्सिका रिपोर्ट आएपछि अनि खबर गर्छु भन्नुभएको छ। अहिले चाहिँ रिपोर्ट क्लियर नआएको भएर अहिले चाहिँ त्यस्तो छैन। शारीरिक अवस्था झन् बिग्रिँदै गुज्रिँदै गएको भन्ने तपाईँले बताउनु भयो। हामीले यहाँ बाबु पनि अहिले देख्यौँ। ल अब थप केही बुझ्नु पर्यो भने हामी तपाईँलाई फोन गर्नेछौँ। अहिले यति सूचना दिनुभएकोमा धन्यवाद। र अब तिहारको शुभकामना दिन्छौँ। के गर्ने त्यस्तो हालतमा हुनुहुन्छ र यहाँ हामी कुराकानी गर्दैछौँ बाबुको ठुली आमासँग। तपाईँलाई आवश्यक परेमा थप हामी कुराकानी गर्नेछौँ र सहयोगको लागि हामी मरिमेटेर लागेका छौँ। हस्, थ्याङ्क यू।
जस्तो उहाँले रिपोर्ट नआउँदै रिपोर्ट आएकै छैन भन्नुभयो होइन, हजुर रिपोर्ट नआउँदै त्यो 20 लाख फेरि अर्को एक्स्ट्रा 20 लाख चाहिने हो कि रिपोर्ट आइसक्यो होइन चाहिने हो? यस्तो यो त पहिल्यै डिमान्ड भएको थियो। अस्ति हामीले भिडियो बनाउँदा पनि अफिसमा अगाडि नै जम्मा गरिसक्नु पर्यो। यो कस्तो भने स्थिति झन् क्रिटिकल भयो। अहिलेसम्म चाहिएको चाहिँ 20 लाख हो। हामीले 20 लाख उठाइसकेका छौँ, स्पष्ट हिसाब किताब पनि दिएका छौँ। बाँकी 20 लाख जसरी पनि उठाउनै पर्ने बाध्यता पर्यो, नत्र बिरामी रिपोर्ट आएको छैन अनि रिपोर्ट आएपछि थाहा हुन्छ भन्नुभयो कि डाक्टरहरूले, फेरि कन्फ्युज हुन्छ नि त दर्शकहरूलाई त। होइन रिपोर्ट त्यो भनेको चाहिँ के हो त खास? स्वास्थ्य स्थिति कति क्रिटिकल हुँदैछ भन्ने मात्रै हो। उपचारको ओभरअल खर्च 40 लाख लाग्छ भनेर कस्ट इस्टिमेट त पहिल्यै भएको होइन। कति समयभित्र जम्मा गर्नुपर्छ भन्नुभएको छ कि डाक्टर? के भन्नु उहाँहरूलाई चाहिँ यहाँबाट गएको 1 हप्तामै उहाँहरू हिँड्नु भएको 1 हप्तामै चाहिँ जम्मा गरिसक्नु भनेर कुरा राख्नु भएको थियो। 40 लाख कि 20 लाख? 20 लाख त लिएर गइसकिसक्यो। अब चाहिँ 20 लाखको कुरा अब 20 लाख। हजुर। आचार्यजी यो अवस्था देख्नुभयो, एउटी आमा जसले आफ्नो सन्तान बचाउनको लागि मृगौला म बेच्छु भनेर भन्नुभयो। यस्तो अवस्था आयो कि कुनै उपाय लागेन। तपाईँ एउटा कलाकार मान्छे, भावुक मान्छे, दुःख पीडा देख्नै सक्नुहुन्न। तपाईँले चाहिँ मृगौला बेच्छु भनेर कसरी सोच गर्नुभयो? अब कुनै उपाय नै नभएपछि मैले चाहिँ उपाय निकालेको छोडेर अब कसरी बचाउनु त्यो गर्ने त्यही सोचेको मैले। उपाय कुनै उपाय नै नभएर यदि मृगौला बेच्यो भने चाहिँ यदि मेरो छोरालाई चाहिँ मैले उपचार खर्च निकाल्न सक्छु भन्ने तपाईँलाई मनमा लाग्यो? हजुर। अब अहिलेसम्म अब यतिसम्म गऱ्यो, अब कुनै उपाय नै नभएपछि म आफ्नै मृगौलै बेचेर भयो नि छोरालाई चाहिँ बचाउँछु भनेर। एउटा अभागी आमाको हृदयको क्रन्दन हो, पुकार हो। र म आचार्यजीतिर तेर्सी, तपाईँ सधैँ हँसाइरहने मान्छे, आज तपाईँकै आँखामा आँसु टिलबिल देखेँ। तपाईँ पनि 52 ठक्कर 53 गुस्सा खाएर आउनुभयो। कस्तो अनुभूति हुँदो रहेछ जब उहाँको आमाको मुखबाट यो शब्द सुनिन्छ कि म आफ्नो सन्तान बचाउनको लागि मेरो आफ्नै मृगौला बेच्छु भनेर भन्नुहुन्छ? त्यही त तपाईँको अब एउटा आमा भनेको त एउटा मान हो। एउटा सन्तानको लागि आमाले यति गरिरहेको हुन्छ भन्ने कुरा सायद हाम्रो समाजमा बुझ्दैनन् होला र बुझिरहेका पनि छैनन्। तर त्यो बुझ्नुपर्छ, किनभने तपाईँको आमाले एउटा छोराछोरीको लागि आफ्नो ज्यान धराप पारेर आफ्नो हरेक पनि खुसीको लागि गरिरहेको हुन्छ र प्रत्येक आमाहरूले प्रायः छोराछोरीलाई त्यसरी नै गरेर हुर्काएका हुन्छन्। तर छोराछोरीले अब पछि आफू हुर्किसकेपछि धेरै समाजमा नबुझेको कुराहरू पनि छ। अनि यो व्याख्यामा नजाउँ, टु दी पोइन्ट तपाईँलाई कस्तो अनुभूति भयो? त्यो भइसकेपछि मलाई चाहिँ अब एकदमै पीडा महसुस भयो, किनभने जुन अब उहाँले भन्नुभयो एउटा सन्तानको लागि जुन भन्नुभएको छ र त्यो भइसकेपछि अब एकदमै म पीडामा छु र एकदमै पीडा लाग्यो, दुःख लाग्यो। र म के भन्न चाहन्छु भन्दा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैको सहयोग गरिदिनुहोस्। किनभने तपाईँको अलिकति छोटो एउटा थोरै खर्च काटेर सानो सानो सहयोग गर्दाखेरि, किनभने अब कसैको ज्यान बच्छ, एउटा नयाँ जिन्दगी एउटा हुन्छ भने सहयोग गर्नुपर्छ म भन्न चाहन्छु। बरु सपिङ भने अलिकति भने बरु पछि गरौँ भने भोलि पर्सि गरौँ भने हुन्छ, तर भोलि पर्सि तपाईँको ज्यान बचाउँ भनेर हुँदैन। किनभने जुन इम्पोर्टेन्ट केस अब सिधै हामी सहयोग कसरी जुटाउने भन्नेतिर जाउँ। केही उपायहरू छन् साथीहरू, केही त्यस विषयमा? जस्तो उहाँ हस्पिटल जानुभएको भन्नाले यहाँबाट उता जानुभएको कति समय भयो खास? 9 तारिकमा गएको। उहाँ उठ्नुभयो 9 तारिकमा। म अलिकति सहयोग कसरी जुट्न सक्छ भन्ने कुरोको केही समस्याको समाधान म राख्न चाहन्छु। 1 नम्बर एउटा ब्याङ्क खाता छ उहाँको, लक्ष्मी ब्याङ्कमा पुल्चोक ब्रान्चमा यो खाता रहेको छ 0072024858। यसमा सिधै तपाईँहरूले रकम जम्मा गरिदिन सक्नुहुन्छ। देश विदेशमा रहनुभएका साथी जसले राजेश बाबुको उपचार गरेर उहाँको ज्यान बचाउन चाहनुहुन्छ भने। अनि अर्को नम्बर कविता राईजीको छ, उहाँकै आमा ठुली आमाको 9823169297 9823169297 मा तपाईहरुले आइएमई गरेर मनी ट्रान्सफर मार्फत रकम पठाइदिनु भने सिधै उहाँको आमाको हातमा पर्छ र दिल्लीमा पुगेर राजेश बाबुको उपचार हुन्छ। यो दुईटा उपाय बाहेक मैले देखेको कुरा के छ भने साथीहरु अलिकति म भूमिका बाँड्दिन। यहाँ कति करोड एउटा असाध्यै ठूलो रोगको कारण, उहाँ हुन त ठूलो वर्गको धनाढ्य परिवारको हुनुहुन्छ के अरे डाक्टरकै छोरी, कति करोड रे 25 करोडमा 15 करोड हो कि कति उठिसकेको अवस्था छ। तर यहाँ हेर्नुस् त जम्मा 20 लाख रुपैयाँ बिना, 20 लाख त खर्च भइसक्यो,
20 लाख बिना कसैको पनि जीवन जान्छ भने त्योभन्दा दुर्भाग्य हामी नेपाली हुनुको गौरव बोध गर्नै पाउँदैनौँ। हामी पामर, लाछी, मक्कीचुस, चुइया कहरिने छौँ यदि यो बाबुको ज्यान बचाएनौँ भने। तपाईँ कल्पना गर्नुहोस्, 20 जना यस्ता मनकारी मान्छे मैले देखेको छु काठमाडौँमा एकै रातमा 10 लाख खर्च गर्ने मानिस पनि छन्। एकै रातमा मिनी क्यासिनोमा गएर 10 लाख रुपियाँ उडाउनेहरू तपाईहरू 100 जना हुनुहुन्छ भने, के अरे 20 जना हुनुहुन्छ भने सोच्नुहोस् त, 1-1 लाख यता दिनु भने बाँकी सहयोग उठाउनै परेन। अनि मैले देखेको छु नेपालमा यस्ता धनाढ्य छन् जो प्यारिसमा सपिङ गरेर लन्डनमा लन्च डिनर खान्छन्। ती मानिसहरूको लागि यो 1 जनाको बसको कुरा हो, धेरै ठुलो कुरो पनि होइन। ल, हामी यति धेरै ठुला मनकारी मान्छेको पनि अहिले कल्पना गरेनौँ। तपाईँ कल्पना गर्नुहोस् कि 20 लाख रुपियाँ 20 जनाले 1-1 लाख उठाउँदा प्राप्त हुन्छ, 40 जनाले 50-50 हजार उठाउँदा प्राप्त हुन्छ, 80 जनाले 25-25 हजार उठाउँदा त्यति प्राप्त हुन्छ, 160 जनाले 8-16 160 जनाले कति 12.5 हजार रुपियाँ उठायो भने हुन्छ। तपाईँ कल्पना गर्नुहोस्, 1000 मान्छेले मात्रै 3 करोड जनसङ्ख्या मध्ये 1000 मान्छे मनकारी भए र 1000ले कति उठाउँदा राजेश बाबुको उपचार हुँदो रहेछ। हामीले धेरै भन्नु पर्दैन, एकदम सानो एमाउन्टले हुन्छ। अझ 2000 भयो भने त्योभन्दा सानो। त्यसकारण यो ठुलो कुरो भएन। र मैले देखेको उपाय अन्तर्गत 3-4वटा कुरा छन्। नम्बर 1, तपाईहरू सबैले आइएमई गरेर वा लक्ष्मी ब्याङ्कको यो खातामा पठाइदिनु भने टन्टै साफ सक्नुहुन्छ, किनभने 20 लाख रुपियाँ पनि उठ्यो। म कृष्ण कणेलजी जस्तो एउटा इमान्दार, देशभक्त, गरिब असहायको रोग दुःख देख्नै नसक्ने साथीलाई भन्न चाहन्छु, इन्द्रेणी मार्फत फेरि एउटा कार्यक्रम बनाएर सहयोगको सिलसिला चालु गरिदिनुहोस्। पहिला पनि तपाईँले गरेको, अहिले पनि कति 1 लाख दिन्छु भन्नुभएको थियो, त्यो बोल कबुल अनुसारको दिइदिनु होला, अथवा एउटा कार्यक्रम गरिदिनुहोस्। तपाईले गर्नु हो भने यो केस अवश्य सल्टिन्छ। नम्बर 2, मैले केही सामाजिक सञ्जालका साथीहरूसँग तपाईहरू जो आउनुभयो, तपाईहरू आज नआएको बाहेक अरू साथीसँग पनि परामर्श गरेको छु र तपाईहरू सबैले फेसबुक, युट्युब मार्फत सबैतिर राख्नुहोस् र राजेश राई सहयोग अभियान, उपचारार्थ सहयोग अभियान भनेर एउटा पेज चलाउँ र एउटा रङ्गशाला बनाउन सक्छ एउटा अभियन्ताले, एउटा सामाजिक अभियन्ताले भने 20 लाख उठाउन नसक्ने कुरै भएन। हामीले एउटा पेजबाट सहयोग उठाउन सक्छौँ। अर्को उपाय के छ भने, जस्तो कम्युनिटी हुन्छ अहिले, हामी सबै देशभक्त नेपाली, हामी जातिको कुरा गर्दैनौँ, तर पनि किराँत राई यो खा छ, अरू समुदाय छ, राईहरूको किराँतहरूको समूहको छुट्टै एउटा खालको मनकारी धेरै ठाउँमा लाउरे भएर उहाँहरू फैलिनु पनि भएको छ, धन पनि छ, मन पनि छ। उहाँहरूले आफ्नो समुदायको भोलिको कुल दीपक राजेश राईलाई बचाउन चाहनु भने अवश्य पनि गर्न सक्नुहुन्छ। अर्को कुरो, केही सेलिब्रिटी, स्पेसली म राजेश पायल राईज्यूलाई भन्न चाहन्छु, धीरज राईजीलाई भन्न चाहन्छु, जसको संसारभरि नेटवर्क छ, उहाँहरू र म बसौँ, म धीरज राईजी, राजेश पायल राईजी लगायत अरू हाम्रा वरिपरिको सेलिब्रिटी बसेर एकचोटि राम्रो गजबको भिडियो बनाएर आह्वान गरौँ र पाई हिसाब किताब ट्रान्सपरेन्ट गरेर हामी यहाँ ल्याएर दिनेछौँ। एकदम त्यो ट्रान्सपरेन्ट हुन्छ। अनि अर्को उपाय के छ भने, केही लागेन भने एउटा रसिद छाप्ने, र त्यो रसिद चाहिँ राजेश राई बचाउ अभियानको रसिद हुनेछ र मिडियाकर्मी साथीहरू पनि हुनुहुनेछ। र पुण्य गौतमले मेची महाकाली गर्नै पर्दैन, काठमाडौँभित्र 500 देखि 1000 मान्छेलाई व्यक्तिगत रूपमा भेट्छ, टेलिफोन गर्छ र रसिद लिएर जान्छ। तपाईहरूले भिडियो खिच्नुहुनेछ अथवा उहाँहरूलाई एक ठाउँमा बोलाउँछ र त्यहाँबाट सहयोग जुटाउन सकिन्छ र यी आदि उपायबाट बाबुको ज्यान बचाउन सकिन्छ। मैले एउटा मिसन बनाएको छु, सङ्कल्प गरेको छु। अरू केही उपाय मैले देख्दिनँ, किनभने अब उहाँले मृगौला बेच्ने कुरा गर्नुहुन्छ, योभन्दा मार्मिक कुरा केही हुन्छ? अब उहाँसँग धन छैन, सम्पत्ति छैन, हाडो छैन। तपाईँहरूको अहिले आर्थिक अवस्था चाहिँ कस्तो छ आफै बताइदिनुहोस्। आर्थिक अवस्था त अब बुढोले ट्याक्स चलाउने हो, दिनमा त्यही 2-3 कमाएर ल्याएर खाने हो, मेरो त केही छैन। अब यस्तो उपाय, केही उपाय छैन। नुवाकोटे हुनुहुन्छ उहाँहरू, यहाँ आफ्नो घर छैन, डेरामा बस्नु भएको छ, डेरा भाडा नतिरेको यत्रो समय भयो,
र राजेश बाबुलाई जसरी पनि हामीले बचाउनुपर्छ म यही भन्न चाहन्छु। पत्रकार साथीहरू केही जिज्ञासा भए राखिदिनुहोस्। लगभग अब सबै कुरा आयो होइन। अब तपाईँले त अपिल गरिहाल्नुभयो, उहाँले एकपटक दर्शकहरूलाई आफैले चाहिँ तपाईँले सहयोगको लागि अपिल गरिदिनु भयो। मैले छोरोलाई बचाउनको लागि मैले अब आफ्नै ज्यान दिन्छु भनेर भनेको छु। मेरो छोरोको लागि उहाँहरूले सहयोग गर्नुभयो भने मेरो छोरो बच्छ। अब अहिले मैले खासमा उपाय नै नभएर मेरो आफ्नै एउटा मृगलाई बेच्छु भनेर चाहिँ गरेको हो, सोचेको हो। अब उहाँको हातमा छ, जनताको हातमा छ भनौँ, दाजुभाइ दिदीबहिनी सबैको हातमा छ मेरो छोरोको, मेरै पनि भनौँ, मेरो जिन्दगी छोरोको। अब मैले कुनै उपाय नै भएन भने मैले आफ्नै ज्यान दिएर भए पनि छोरोलाई चाहिँ बचाउँछु। के भन्नु दाजुभाइ दिदीबहिनी, अब उहाँहरूलाई पनि मैले सधैँ रुँदै कराउँदै अब सधैँ सहयोग मागिरहेको छु। अहिले चाहिँ अब मेरो एकल फोन पनि आएको छैन कोही बाटो पनि, त्यही भएर मैले त्यही सोचेको हो। मैले आफ्नै अब आफ्नो ज्यान दिएर भयो नि म छोरोलाई बचाउँछु भनेर सोचेको। तिहार आएको छ, चारैतिर रौनक छ, दीपावलीको एउटा माहौल छ। उहाँहरूको ओठमा हाँसो गायब भएको हप्तौँ महिनौँ भयो। यो घरमा न तिहार आयो, न कुनै रौनक छ, न दीपावली। कठैबाट कस्तो अवस्था होला तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। उहाँको खुसी फर्काउनु पर्यो। ल तपाईँले पनि केही अपिल गरिदिनु कि अन्तिममा? कलाकार सबै समुदायको साथीहरूलाई केही भनिदिनुहोस्। अब म के भन्छु भन्दाखेरि अब जति हाम्रो कलाकार साथीहरू हुनुहुन्छ, अब कलाकार क्षेत्रमा पनि अब धेरै नै हुनुहुन्छ, उहाँहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भन्दा अब एउटा कलाकारमा पनि धेरै नै हुनुहुन्छ, कलाकार सङ्घमा पनि हुनुहुन्छ, प्लस कलाकारहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूबाट पनि अब सानो सानो सहयोग गर्दाखेरि धेरै नै प्लस हुन्छ। त्यही भएर मैले सम्पूर्ण कलाकारहरूलाई पनि एउटा केही सहयोग गरिदिनुहोस्, धेरै थोरै भन्न चाहन्छु। एक रेत थोकीमा सुकी, 100 रेत थोकीमा नदी। धेरैले मद्दत गर्दा थोरै थोरै रकमले पनि यो कुरा सम्भव हुन्छ। थोरै मान्छेले धेरै रकम जुटाउनु पर्ने हुन्छ। त्यसकारण मैले यो सम्भव देखेको छु र हामी सबैले मद्दत गरौँ, म यही भन्दै साथीहरूलाई त्यो पनि गर्छौँ। नत्र अब यति समस्या नै भयो र त्यो नै भयो भने हामी मैले अब भनौँ न प्रत्येक कलाकारहरूको घर घरमै पनि हामीहरू पुगेर केही राहतहरू लिन सक्छौँ। हस् ल, धन्यवाद। हस्, धन्यवाद।